मा प्रतिमा नमस्कार अनिसमा भोलिबाट सुरु हुने कोरोना भाइरस विरुद्धको खोप अभियानको तयारी पूरा पहिलो चरणमा चार लाख तीस हजारलाई खोप लगाइने माउन्ट के सफल आरोहण गरी स्वदेश फर्किएका नेपाली आरोहीहरूको भव्य स्वागत सक्दो सहयोग गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कंग्रेसद्वारा थप आन्दोलनको घोषणा माघ तीस गते देशभर पर प्रदर्शन गर्ने तयारी कृषि कानूनको विरोध गर्दै भारतमा जारी किसानहरूको आन्दोलन हिंसात्मक बन्दै प्रहरीसँगको झडपमा एक किसानको मृत्यु र त्रिभुवन आर्मीलाई दुई शून्यले हराउँदै राष्ट्रिय महिला लिग फुटबलमा एपिएफ लगातार तेस्रो जित पुलिस र वालिङले अङ्क बाँडे भोलिबाट सुरु हुने कोरोना भाइरस विरुद्धको खोप अभियानको तयारी पूरा भएको छ पहिलो चरणमा चार लाख तीस हजारलाई लगाइने खोप अभियानको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ खोप केन्द्रका रूपमा कायम विभिन्न तीन सय अस्पतालमा एकै साथ खोप अभियान शुरू हुने मन्त्रालयले जनाएको छ पहिलो दिन सातवटै प्रदेशमा बैसठीवटा अस्पताल र एक सय बीस बढ़ी खोप केन्द्रबाट खोप अभियानको शुरूआत गर्ने सरकारको तयारी छ उपत्यकामा भने खोप लगाउने कार्यक्रम एघारवटा अस्पतालबाट हुनेछ पहिलो चरणमा स्वास्थ्य संस्थाहरूमा कार्यरत स्वास्थ्य सहयोगी कर्मचारी एम्बुलेन्स तथा सब वाहन चालक कोविडको संक्रमणबाट मृत्यु भएका शबहरूको व्यवस्थापनमा खटिने सुरक्षाकर्मी स्थानीय तहमा कार्यरत फोहर व्यवस्थापन तथा सफाईकर्मीको चार समूहले खोप पाउनेछन् चौध गतिदेखि माघ अठाइस गतेसम्म पहिलो चरणको खोप कार्यक्रम सम्पन्न गर्ने लक्ष्य छ त्यसका लागि आइतबार करिब पाँच लाख डोज खोप साथै प्रदेशका मुकाममा छ खोप अभियानका लागि भर्चुअल तथा प्रत्यक्ष कार्यक्रम गरी सतहत्तर जिल्लाका झण्डै एक हजार स्वास्थ्य कर्मीहरुलाई तालिम दिइ सकिएको छ भारतले दश लाख मात्र कोविशील्ड खोप निशुल्क उपलब्ध गराएको छ माघ तीन गते विश्वको दोस्रो अग्लो हिमाल माउन्ट केटुको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने नेपाली आरोहीहरू स्वदेश फर्किएका छन् कीर्तिमानी नेपाली आरोहीका कारण नेपालका आठ हजार माथिका हिमालहरू आरोहण गर्न आउने पर्यटकलाई प्रोत्साहन मिलेको छ विश्वको दोस्रो अग्लो हिमाल माउन्ट केटु पाकिस्तानको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने नेपाली आरोहीहरू स्वदेश फर्किएका छन् निर्मल पूर्जासहितको दस सदस्यीय नेपाली टोली विश्वको दोस्रो अग्लो हिमाल माउन्ट केटु आरोहण गरेर मङ्गलबार स्वदेश फर्किएका हुन् आरोहीहरूले माघ तीन गते माउन्ट के टूको सफल आरोहण गरेका थिए संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव यादवप्रसाद कोइरालाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आरोहीहरूलाई स्वागत गर्दै आरोहीहरूले नेपालको उच्च शिरलाई पुनः अन्तर्राष्ट्रिय जगतमा राख्न सफल भएको बताउनुभयो नेपालीहरू हरेक हिमाल चढ्न सक्छन् भन्ने उजागर भएको उहाँको भनाइ छ यसले वर्तमान समयमा नेपालका आठ हजार माथिका हिमालहरू आरोहण गर्न आउने पर्यटकलाई पनि प्रोत्साहन मिलेको कोइरालाले बताउनुभयो जसले नेपालको उच्च शिरलाई फेरि एकचोटि अन्तर्राष्ट्रिय जगतमा राख्न सफल हुनुभएको छ उहाँहरूले केवल

यो हिमाल आरोहीहरूको निम्ति महत्त्वपूर्ण उपलब्धि भएको पनि शेरले बताउनुभयो संसारको आठ हजारभन्दा माथिको चौधवटा हिमाल सबै हिमालहरू विन्टरमा समिट भयो सबै माउन्टेनियरहरू मिलेर तर अहिलेसम्म चाहिँ केटु चाहिँ कसैले पनि नसकेको यो चाहिँ आज आएर नेपाली टिमले सक्नु भनेको संसारको लागि एकदम उच्च हाम्रो चाहिँ नि देशको चाहिँ नि उच्च नाम राख्नुमा सफल भयो हिस्टोरिकल भयो यो पृथ्वी रामजेल यो नाम रहिरहन्छ आरोहीहरूले आरोहणको क्रममा पाकिस्तानी सरकार र जनताबाट राम्रो साथ एवं सहयोग पाएको भन्दै धन्यवाद दिएका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले हिमाल आरोहण गर्न जाँदा सरकारलाई जानकारी गराए सहयोग गर्ने बताउनु भएको छ मंगलबार विश्वको दोस्रो अग्लो हिमाल माउन्ट केटुको की कीर्तिमानी आरोहण गरेर स्वदेश फर्किएका निर्मल पूर्जा लगायतका दश नेपाली आरोहीलाई बधाई दिँदै प्रधानमन्त्री ओलीले आगामी दिनमा सरकारले औपचारिक जानकारी गराएर हिमाल आरोहण गरेमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ माउन्ट केटुको सफलतापूर्वक आरोहण गरेर देशको परिचय र गौरवलाई अझै माथि उठाएको प्रधानमन्त्रीको भनाइ छ काममा जाँदै हुनुहुन्छ यत्रो रिस्की काममा जाँदै हुनुहुन्छ भने विधिवत रूपमा तपाईँहरूले सरकारलाई जानकारी गराउने र सरकारबाट हुन सक्दो मद्दत गच्छे अनुसारको मद्दत सरकारले गर्छ त्यो कुरा सरकारलाई बताउने र अनि त्यसरी Uh, okay. यो हाम्रो योजना छ यसमा सरकारले कति सहयोग गर्न सक्छ कस्तो सहयोग गर्न सक्छ भने भन्यो भने हामी त्यसमा तयार हुन्छौँ सरकार त्यसमा तयार हुन्छ प्रधानमन्त्री ओलीले आगामी दिनमा हिमालको आरोहण गर्ने आरोहीहरूलाई सरकारको तर्फबाट अवार्डसहित सम्मान गर्ने जानकारी दिनुभयो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले साहसिक युवाहरूको साहसिक कदमको आगामी दिनमा राज्य बेखबर नहुने बताउनुभयो वर्तमानसँगै पछिल्लो पुस्तालाई संरक्षण गर्नमा राज्यको ध्यान जाने छ प्राप्त भएको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकार यो मुलुकमा छ र थिति हामी यस्तो बसाउनेछौँ तपाईँहरू जस्तो साहसिक युवा साथीहरूका साहसिक कदमहरूमा राज्य हिजो बेखबर भए पनि अबका दिनमा राज्य बेखबर रहने छैन र रह तपाईँहरू सँगसँगै त्योभन्दा पछिल्लो पुस्तालाई पनि कसरी संरक्षण गर्नुपर्छ भन्ने विषयमा पनि राज्यको ध्यान जानेछ दसनाको समूहको नेपाली आरोहीले माघ तीन गति माउन्ट के टु हिमालको सफल आरोहण गरेको थियो आरोही टोली मंगलबार नेपाल फर्किएको हो नेपाल कम्युनिष्ट पार्टी नेकपा नेपाल दहाल पक्षले तेस्रो चरणको आन्दोलनको पहिलो दिन सिठी जुलुस निकालेको छ उक्त पक्षले प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलन गर्दै आएको छ नेकपा नेपाल दाहाल पक्षका विद्यार्थी तथा युवा नेताहरूले केपी शर्मा ओली पक्षले तेइस गते गर्ने जनसभालाई बिथुल्ने चेतावनी दिएका छन् मङ्गलबार नेपाल दाहाल पक्षले आयोजना गरेको सिठी जुलुसमा सहभागी नेताहरूले राज्यको सम्पत्ति दुरुपयोग गर्दै भेला गरिए आफूहरू चुप लागेर नबस्ने चेतावनी दिएका हुन्न केपी ओलीहरू समर्थनका नाममा पञ्चरयालीहरू गरिराखेका छन् युवा विद्यार्थीहरू यो पञ्चर

नेपाल दाहाल पक्षले आगामी अठाइस गते राजधानीमा गर्ने विरोध सभाको तयारी स्वरूप विभिन्न कार्यक्रमहरू तय गरेको छ उक्त पक्षले बाइस गते मोटरसाइकल र्याली समेत गर्दैछ सरकार पक्ष र असन्तुष्ट पक्षले राजधानी केन्द्रित सभा गर्ने प्रतिस्पर्धा गर्नु र नेताहरूको यस्तो चेतावनीले सुरक्षा चुनौती समेत बढेको देखिन्छ क्यामेरामा जेपी श्रेष्ठका साथ ऋषि खतिवडा काठमाडौँ सिठी जुलुसमा सहभागीहरूलाई हामीले सोधेका छौं प्रदर्शनको उद्देश्य के हो हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा होइन यो नेताको लडाइँ भन्ने नै होइन संविधानमाथि चाहिँ प्रधानमन्त्री ओलीले कु गरिसकेपछि यो त समग्र जनताको सम्बन्धसँग जनजीविकासँग जोडिएका कुरा हो त्यो हुँदाखेरि यो चाहिँ प्रधानमन्त्री अथवा चाहिँ नेताहरूसँग मात्रै सम्बन्धित कुरा होइन असंवैधानिक को चाहिँ उहाँको निर्णय भयो त्यसको विरुद्धमा चाहिँ हामी आम मजदुरहरू जुन सङ्गठन हो श्रमजीवी वर्गहरू चाहिँ उहाँको असंवैधानिक निर्णयको विरुद्धमा चाहिँ हामीले उहाँको यो असंवैधानिक निर्णयलाई चाहिँ खारेज गराउनको निम्ति हामीले चाहिँ यो एउटा कार्यक्रम गऱ्यौँ हामी कसै कसैको आदेशमा सडक आएको छैनौँ नि त हामीले संविधानको रक्षा गर्नको लागि सडकमा आइरहेका छौँ के जसरी प्रधानमन्त्रीले संविधानमाथि कु गर्नुभयो संसद विघटन गर्नुभयो त्यसको लागि हामी आइरहेका छौँ हामी एकताका लागि आइरहेका छौँ संविधानको रक्षा गर्न आइरहेका छौँ हामी कसैको आदेशमा मात्रै आएको होइन नि त नेताहरूको आदेश होइन यो मुख्यतः संविधान कार्यान्वयनको विषय हो हामी सामान्य मजदुर गर्ने मान्छेहरूले के बुझ्छौँ भने हामीले विगत तपाईँले देख्नुहुन्छ साढे दुई तिन वर्ष हामी आन्दोलनमा आएनौँ <RIAT> आन्दोलन हाम्रो रहर थिएन अहिले आन्दोलन बाध्यता भयो सडक हामीले अदालतलाई केही पनि छैन निष्पक्ष उहाँहरूले आफ्नो छानबिन गर्नुहुन्छ हामीले सडकबाट चाहिँ चा। यो गलत हो है भनेर एउटा खबरदारी मात्र गरेको यो अदालतलाई त्यो धम्कीपूर्ण चाहिँ होइन यो सभा विघटन विरुद्ध नेपाली कंग्रेसले तेस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा गरेको छ कंग्रेसले भातृ संस्था शुभेक्षुक संस्था र जिल्ला स्तरीयबाटै विरोधको तयारी गरेको हो मंगलबार बसेको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठकले प्रतिनिधिसभा विघटन विरुद्ध थप आन्दोलनको कार्यक्रम घोषणा गरेको छ काङ्ग्रेसको घोषित कार्यक्रम अनुसार माघ उन्नाइस गते भातृ संस्था चौबिस गते शुभेक्षुक र तीस गते जिल्ला स्तरबाटै विरोध प्रदर्शन गरिने भएको छ प्रतिनिधिसभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम असंवैधानिक रहेको ठहर पनि काङ्ग्रेसले गरेको छ संविधानको रक्षा गर्ने दायित्व काङ्ग्रेसको काँधमा रहेको भन्दै आन्दोलनका थप कार्यक्रम घोषणा गरिएको प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो सञ्चार माध्यमहरूबाट चाहिँ आन्दोलनमा जाने नजाने चा कि जाने नजाने छलफल भइरहेछ भन्ने प्रकारको विषयवस्तु आउँछन् त्यसै कारण मैले आज प्रवक्ताको रूपमा मैले प्रष्ट्याउनु मेरो कर्तव्य बन्छ कि हामी जाने कि नजाने भन्ने विषयमा छैनौँ हामी गइसकेका छौँ कार्यक्रमहरू सम्पन्न यो यो मितिमा यो यो गऱ्यौँ बताइसकेको छु मैले र त्यो तपाईँहरू मार्फतै सम्प्रेषण पनि भइरहेको छ आम जनसमुच समक्ष समक र आजको बैठकमा पनि त्यसरी नै हामीले थप कार्यक्रमहरू निर्माण गरेका छौँ प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा भइरहेको बहसमा भाग लिने वरिष्ठ अधिवक्तालाई लगाएको आरोपप्रति पनि काङ्ग्रेसले खेद व्यक्त गरेको छ सोमबार नागरिक समाजले गरेको कार्यक्रममा प्रहरीले गरेको धरपकडप्रति आपत्ति जनाउँदै काङ्ग्रेसले धरपकडमा संलग्नलाई कार्यवाहीको माग गरेको छ के जो देशभक्त पटक पटक पुष्टि गरेका छन् यस्तो प्रतिगमनको कदमको विरुद्धमा उभिने कर्म चाहिँ देशभक्तिपूर्ण कदम हो यस्तो प्रतिगमनको विरुद्धमा उभिएर लोकतन्त्रलाई सुरक्षित गर्ने अभियानमा सामेल हुनु चाहिँ एउटा देशभक्तिपूर्ण कदम हो भन्ने हामी ठान्दछौँ त्यसैले प्रधानमन्त्रीजीले असंवैधानिक कदमको विरुद्ध उभिएकालाई संसद विघटनको विरोध गर्नेहरूलाई देशविरोधी हो देशद्रोही हो भन्ने खालको अभिव्यक्ति अनुचित पनि छ अलोकतान्त्रिक छ आपत्तिजनक छ पार्टीको चौधौँ महाधिवेशनका लागि वितरण भइरहेको क्रियाशील सदस्यताको फारम माघ तिस गतेसम्म केन्द्रमा पुर्याउन जिल्ला समितिलाई निर्देशन दिने निर्णय गरेको छ यस्तै नेभी सङ्घ महिला सङ्घ किसान सङ्घ तरुण दल दलित सङ्घ लगायत म्याच सकिएका भातृ संस्थाहरूको म्याद छ महिनाले थप गर्ने निर्णय पनि गरेको छ क्यामेरामा कुमार मानन्दरका साथ कमला हमाल काठमाडौँ पार्टीले भातृ संघको चुनाव गराउन छाडेर सुटुक्क म्याद थप गरेको भन्दै नेपाली कंग्रेसको केन्द्रीय कार्यालयमा प्रदर्शन भएको छ केन्द्रीय समिति बैठक चलिरहँदा नेविसंघका नेता तथा कार्यकर्ताहरूले पार्टी नेतृत्वलाई अहिलेको तदर्थ समिति भंग गरी चुनाव घोषणा गर्न माग गरेका छन् नेपाली काङ्ग्रेसको नर्सरीका रूपमा हेरिने नेपाल विद्यार्थी संघ नेभी संघको तदर्थ समितिको तेस्रो पटक म्याद थप गरिएको छ तत्कालीन नेभी संघ सभापति नयनसिंह महरलाई हटाएर काङ्ग्रेसले राजीव ढुङ्गानालाई सभापति बनाएको थियो उक्त तदर्थ समितिले छ महिनाभित्र अधिवेशन गरेर नयाँ कार्यसमिति चयन गर्नुपर्ने पार्टीले निर्देशन गरेको थियो तर कोरोना महामारीको कारण देखाई छ महिनाभित्र अधिवेशन गर्न नसकेको भन्दै संघले फेरि तेस्रो पटक छ महिना म्याथ थप भएको छ त्यसको विरोधमा मंगलबार पार्टी कार्यालय सानेपामा संघका नेताहरूले प्रदर्शन गरेका छन् नेविसंघलाई तदत्त बातमा नभई अहिलेको केन्द्रीय समिति भङ्ग गरी विधान अनुसार नयाँ समिति चयन गर्न माग गरिएको छ एक वर्षमा बान्न वर्ष उमेर पुगेको व्यक्ति वर्ष त पुग्यो तर एउटा पनि क्याम्पसमा अधिवेशन एउटा पनि गाउँपालिकामा अधिवेशन कुनै पनि क्याम्पस कमिटीहरूको निर्माण काहीँ पनि केही पनि हुन सकेको छैन सङ्गठन चाहिँ चलायमान हुनुपर्ने ठाउँमा पूर्ण रूपमा एउटा बन्देज जस्तो भएको छ सङ्गठनभित्र न यसले पूर्णता पाएको छ न महाधिवेशनको कुनै प्रक्रिया अगाडि बढेको छ हाम्रो प्रश्न भनेको नेपाल विद्यार्थी सङ्घको महाधिवेशन कहिले हुन्छ केन्द्रीय तदर्थ समिति आएको त छ महिनाभित्र अधिवेशन गर्ने विधानमा लेखिएको छ तर आज एक वर्ष पुग्न लाग्दा पनि एउटा क्याम्पसमा पनि अधिवेशन सुरु भएको छैन पार्टीका नेताहरूले आठ जना एक उपाध्यक्ष र एक सभापतिमा सीमित नेवि संघ कहाँ छ भनेर खोज्नु अवस्थामा ल्याएको विद्यार्थी नेताहरूको भनाइ छ पटक पटक म्याथ थप गर्नुले पार्टी नै कमजोर हुने नेताहरूले ठहर समेत गरेका छन् जुन जुन, जुन यो भातृ सङ्गठनमा छ जब भादृ सङ्गठनलाई तालिङ भयो यो नर्सरी हो नर्सरी नै तपाईँको समाप्त भयो भने काङ्ग्रेस कहाँबाट उभ लाग्छ काङ्ग्रेसको शक्ति कहाँबाट बढ्छ त्यसैले गर्दा नेवी सङ्घलाई चाहिँ ऊर्जा शक्तिलाई पनि हामीले पटक पटक के भनेपछि विधिवत तपाईँले नेपाली नेपाली विद्यासङ्घ जुन विधान छ सहमत तपाईँले कमिटी फुलबेज कमिटी दिनुहोस् भनेर हामीले पटक पटक नेतालाई भनेको छौँ हामीले धरना नि बसेका छौँ दसजनामा सीमित रहेको नेभी संघ तीनजनाको तरुण दल लगायत अन्य भातृसङ्घले सरकारका विरुद्धमा कस्तो खबरदारी गर्लान् यो भने भातृ संगठनलाई चुनौती नै छ क्यामेरामा कुमार मानन्तरका साथ कमला हमाल काठमाडौँ सरकारले घोषणा गरेको निर्वाचन समयमै सम्पन्न गर्न सबै दलको सहमति समन्वय र सहकार्यबाट मात्रै सम्भव हुने देखिन्छ निर्वाचन आयोग संवैधानिक संस्था भएकाले सरकारले निर्वाचनको मिति घोषणा गरेपछि विशेष तयारी गरेर अगाडि बढ्नुपर्ने पूर्व प्रमुख आयुक्तको भनाइ छ सरकारले आगामी वैशाख सत्र र वैशाख सत्ताइस गतेको लागि प्रतिनिधि सभाको नयाँ निर्वाचनको मिति घोषणा गरेको छ घोषणा गरिएको निर्वाचन हुन्छ कि हुँदैन भन्नेबारे अन्यल देखिरहेका बेला निर्वाचन आयोगले आफ्नो आन्तरिक तयारी गरिरहेको छ पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले अहिलेको अवस्थामा निर्वाचन आयोगले विगतका नजिर हेरेर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ

हामीले त्यही पाएका निर्वाचन आयोग संवैधानिक संस्था भएको र निर्वाचनको मिति घोषणा गरेपछि विशेष किसिमको तयारी गरेर अगाडि बढ्नुपर्ने उसको दायित्व हुने पूर्व प्रमुख आयुक्त यादवको भनाइ छ दुई हजार चौसठी दुई हजार सत्तरी सालमा पुरानै व्यवस्था अनुरूप निर्वाचन भएको र दुई हजार चौरात्तर सालमा नयाँ संविधानअनुसार निर्वाचन भएको यादवले स्मरण गराउनु भएको छ संविधान अनुसार आयोगले सबै तयारी गरिराखेको उहाँले बताउनुभयो एउटै राजनीतिक दल भित्र दुई पक्षहरूको फरक फरक किसिमको पोलिटिकल क्याम्पेनहरू पोलिटिकल उनीहरूको व्यवहार कार्यक्रमहरू अगाडि बढिराखेको छ यो अवस्थामा आयो, निर्वाचन आयोग अनि अप्ठ्यारो अवस्थामा निश्चित निर्वाचनको मिति घोषणा भएको छ

नेपालमा सङ्कटको अवस्था दलहरूले आपसमा सहकार्य र समझदारी गरेर आयोगलाई समयमै निर्वाचन सम्पन्न गर्नको लागि सघाएको इतिहास रहेको र आगामी दिनमा देशलाई निकास दिन दलहरू लाग्ने उहाँको धारणा रहेको छ क्यामेरामा प्रदीपमान सिंहका साथ अभिषेक सापकोटा काठमाडौँ प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा बहस चलिरहेका बेला मुलुकका विभिन्न स्थानमा भने निर्वाचनको तयारी सुरु भएको छ जिल्ला निर्वाचन कार्यालय धनुषाले निर्वाचन आयोगको निर्देशन अनुसार तयारी थालेको जनाएको छ पुस पाँच गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नुभएको थियो साथै उहाँले आगामी वैशाख सत्र र सत्ताइस गते सारा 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 दुई चरणमा मध्यावधि निर्वाचनको घोषणा गर्नुभएको थियो सोही अनुरूप धनुषामा तिन सय पच्चिस मतदान स्थलको सिफारिस गरी निर्वाचन आयोगमा पठाइएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ प्रतिनिधि सभा लागि लागि दुई चरणमा र अवस्थामा हामीले अहिले मेजर दुईवटा काम चाहिँ हाम हाम्रो काममा छ एउटा चाहिँ मतदान केन्द्र सिफारिस समितिबाट हामीले मतदान स्थलहरू सिफारिस आयोगमा पठाइसकेको अवस्था छ भने अर्को चाहिँ मतदाता नवली अध्यावधिक दायी विरोधको कार्यक्रम हाम्रो अठारवटै स्थानीय तहमा चाहिँ पन्ध्र गतेबाट सुरु हुन गइरहेको छ मा मा दुई हजार चौहत्तर सालको निर्वाचनमा धनुषामा तिन सय सत्ताइस मतदान केन्द्र तोकिएको थियो तर आगामी निर्वाचनका लागि धनुषाको सखुवा महेन्द्रनगर स्थित सहकारी संस्था लिमिटेडको मतदान केन्द्रलाई सखुवा मावि र धनौजी गाउँपालिकाको पशु उपचार केन्द्रको मतदान केन्द्रलाई वासुदेव मावि केन्द्रमा गाभििएपछि दुईवटा मतदान केन्द्र घटेको थियो सामान्य त्रुटि भएको सामान्य त्रुटि सच्याउने दोहो नामसम्म हटाउने अनि मृत्यु भएका आगामी माघ पन्ध्रदेखि मतदाता नामावली आद्यावधिको कार्य सुरु हुनेछ सा धनुषामा विभिन्न बाह्र राजनीतिक पार्टी सक्रिय रहेका छन् सरकारले भन्सार चुहावट रोक्न निजी क्षेत्रको सहयोग मागेको छ व्यवसायीले भने भन्सार मूल्याङ्कन र वर्गीकरणको समस्या छिटो समाधान गर्न सरकारसँग माग गरेका छन् अर्थमन्त्री विष्णुप्रसाद पौडेलले भन्सार चुहावट रोक्न निजी क्षेत्रले सहयोग गर्नुपर्ने बताउनु भएको छ उनसत्तरीौं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा मङ्गलबार भन्सार विभागले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री पौडेलले न्यून विजयकीकरण र चुहावट न्यूनीकरणका लागि निजी क्षेत्रले भन्सार प्रशासनलाई सहयोग गर्नुपर्ने बताउनुभएको हो यस्तै निजी क्षेत्रका जायद समस्यालाई भन्सार प्रशासनले समाधान गर्न सहयोग गर्नुपर्ने पनि उहाँले बताउनुभयो निजी क्षेत्र र भन्सार एक सिक्काका दुई पाटा भएको उल्लेख गर्दै दुईमध्ये एक नहुँदा भन्सार प्रणाली नै नरहने बताउनुभयो भन्सार प्रणालीलाई आधुनिकीकरण गर्ने प्रक्रिया अगाडि बढाउँदै प्रणालीलाई प्रविधि मैत्री बनाउँदै पर्नेमा पनि अर्थमन्त्री पौडेलको जोड रहेको छ विषयहरूमा निजी क्षेत्रले भन्सार प्रशासनलाई दिने आर्थिक ढङ्गले सहयोग गर्नु आवश्यक हुन्छ भने अर्कोतर्फ निजी क्षेत्रका व्यवसायहरूका जायर सरकारहरूलाई उनीहरूका जहाय कन्सोनहरूलाई ठिक ढङ्गले सम्बोधन गर्ने भूमिका निर्वाह यस भन्सार पनि कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका गोल्छाले कुनै पनि वस्तुको भन्सार मूल्याङ्कन र वर्गीकरणको समस्या छिटो समाधान हुनुपर्ने माग गर्नुभयो यस्तै तयारी वस्तु र कच्चा पदार्थको भन्सार दरमा दुई तहको फरक हुने व्यवस्था गर्न समेत माग गर्नुभयो भन्सार प्रणालीलाई सुधार गर्न पूर्वाधार प्रविधि र पारदर्शितामा ध्यान दिन उहाँले आग्रह समेत गर्नुभयो सन्दर्भ मूल्य सम्बन्धमा धेरै कुराहरू उठेको थियो सन्दर्भ पुस्तिकाको सम्बन्धमा र यो सन्दर्भमा मात्रै यसलाई सीमित हुनुपर्छ भन्ने कुरा हामीहरूको माग रहेको छ भन्सार प्रशासनले सुरु गरेको पूर्वा पूर्वादेश सम्बन्धी कार्यनीति अलिकति झन्झटिलो भएको हो कि भन्ने धेरै साथीहरूको गुनासो रहेको थियो नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले विश्व व्यापार सङ्गठनको सिद्धान्त अनुसार भन्सार प्रशासनले वस्तुको कारोबार मूल्यलाई परिवर्तन गर्न नपाउने बताउनुभयो त्यसैले कारोबार मूल्यमा नै भन्सार पास गर्ने व्यवस्था मिलाउन उहाँले माग गर्नुभयो यो ट्रान्जेक्सन भ्याल्यु के हो भनेर एकचोटि सबै हामी व्यवसायले पनि यहाँ हाम्रो हाइटिम साहबहरूले पनि यो हाम्रो डिजे र त्यहाँ भएका विभाग मात्र होइन सबैले एकचोटि हेर्नु पऱ्यो त्यस कारण कारोबार मूल्य नभएसम्म हाम्रो चाहिँ नि यो तपाईँले परिवर्तन गर्नै सक्दैन यो मूल्य भने यो चाहिँ तपाईँले एकदम आधारभूत लाएर एकचोटि हेर्नु भनेर हेरिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु भन्सार प्रशासनले व्यवसायीहरूलाई विश्वास गर्न नसक्दा वस्तुको मूल्याङ्कन र वर्गीकरणमा समस्या हुने गरेको अध्यक्ष श्रेष्ठको भनाइ छ इस यस्तै श्रेष्ठले भ्याटको दर आयकरको दर लगायतका करका दरहरू घटाउन समेत माग गर्नुभयो नेपाल उद्योग वाणिज्य महासङ्घले व्यवसाय लागत घटाउन नसकेसम्म उद्योग व्यवसायलाई प्रतिस्पर्धी बनाएर लैजान नसकिने जनाएको छ व्यवसाय लागत घटाउनेतर्फ सिङ्गो राज्यको ध्यान जानुपर्नेमा महासङ्घले जोड दिएको छ नेपालका उद्योग धन्दाको समस्या सात दशक अघिको जस्तै रहेको भन्दै महासङ्घ अध्यक्ष शेखर गोल्छाले तुलनात्मक लाभका क्षेत्रहरूमा उद्योग व्यवसायको विकास गर्नुपर्ने बताउनु भएको छ महासङ्घ कार्यकारिणी समितिका सदस्य भरतराज आचार्यको सभापतित्वमा गठन भएको उद्योग समिति विस्तार गर्दै महासङ्घ अध्यक्ष गोल्छाले मुलुकभित्र उद्योग व्यवसायको विस्तारमा लाग्न समितिलाई आग्रह गर्नुभयो त्यस्तै सरकारलाई के कस्तो सुझाव दिँदा उद्योग धन्दा फस्टाउन सक्छन् भन्ने कार्य गर्न पनि उहाँले समितिलाई भन्नुभयो समितिको सहसभापतिमा महासङ्घको कार्यकारिणी समिति, समिति, समिति सदस्य सुशील थापा चुनिनुभएको छ समितिका सदस्यहरूमा पञ्चकन्या ग्रुपका उज्जवल श्रेष्ठ प्लास्टिक तथा टेक्सटाइल इन्डस्ट्रिजका वीरेन्द्र शाह पेट्रोकेमिकल तथा नेपाल ग्यास इन्डस्ट्रिजका गोकुल भण्डारी स्ट्राटेजिक म्यानेजमेन्ट एक्सपोर्टका आशिष शर्मा प्रगति टेक्सटाइलका जितेन्द्र लोहिया नेपाल बोटल वाटर इन्डस्ट्रिज एसोसिएसनका अध्यक्ष सुभाष भण्डारी नेपाल औषधि उत्पादक सङ्घका विप्लव अधिकारी सुनिनु भएको छ भन्सार सेवा तथा पूर्वाधारमा सुधार र आधुनिकीकरणको काम तीव्र पारिएको भन्दै भन्सार विभागले आयात निर्यात व्यापारमा थप सहजीकरणका लागि तयार रहेको जनाएको छ नेपाल उद्योग परिसंघद्वारा आयोजित अन्तर्क्रियामा भन्सार विभागका महानिर्देशक सुमन दाहालले एकद्वार प्रणाली कार्यान्वयनमा आउन थालेको प्रविधिमा आधारित मूल्याङ्कन तथा अनुगमन प्रणाली अप्नाइएको र छिट्टै डिजिटल भुक्तानीका लागि काम अघि बढाइने बताउनुभयो भन्सार एजेन्टको सङ्ख्या थप्न आवश्यक तयारी भइसकेको र यसलाई छिट्टै पूर्णता दिइने महानिर्देशक दाहालले बताउनुभयो भन्सार पूर्वाधार तथा नाकाहरूमा बन्दै गरेका एकीकृत चेकपोस्टको सुधारमा सहकारी तथा समन्वय आवश्यक रहेको भन्दै महानिर्देशक दाहालले सहयोगका लागि परिसङ्घलाई आग्रह गर्नुभयो परिसंघका कार्यवाहक अध्यक्ष विष्णुकुमार अग्रवालले भन्सार सेवा तथा पूर्वाधारको सुधारलाई गति दिन आग्रह गर्नुभयो परिसंघले डिजिटल भन्सार प्रशासनको माग गरेको छ मङ्गलबार सुनको मूल्य तोलामा चार सय रुपियाँले बढेको छ बजारमा छापावाला सुन प्रतितोला बयानब्बे हजार आठ सय रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ सोमबार छापावाला सुन प्रतितोला बयानब्बे हजार चार सय रुपियाँमा कारोबार भएको थियो मङ्गलबार तेजाबी सुन प्रतितोला बयानब्बे हजार तिन सय रुपियाँमा किनबेच भएको छ चाँदीको मूल्य भने तोलामा पाँच रुपियाँले घटेर प्रतितोला एक हजार दुई सय पचपन्न रुपियाँमा कारोबार भएको छ अन्तर्राष्ट्रिय बजारमा सुन प्रत्याउँछ एक हजार आठ सय सन्ताउन्न डलर हाराहारीमा कारोबार भइरहेको छ लगातार बढेर रेकर्ड बनाइरहेको नेप्सेमा मङ्गलबार ब्रेक लागेको छ मङ्गलबार नेप्से सत्र दशमलव सात नौ अङ्कले घटेर दुई हजार चार सय तेइस दशमलव शून्य नौ अङ्कमा झरेको छ बजारमा क वर्ग परिसूचकको मापन गर्ने सेन्सेटिभ इन्डेक्स चार दशमलव पाँच आठ अङ्कले घटेको छ मङ्गलबारको बजारमा होटल्स र समूहको परिसूचकमा सुधार आएको छ बाँकी सबै समूहको परिसूचकमा गिरावट आएको छ बजारमा दुई सय सात कम्पनीका एक करोड छयानब्बे लाख छ हजार पाँच सय से किता सेयर त्रिसठी हजार आठ सय सत्र पटक खरिद बिक्री हुँदा आठ अर्ब सत्ताइस करोड रुपियाँ बराबरको कारोबार भएको छ त्रिभुवन आर्मी क्लबलाई दुई शून्यले हराउँदै एपिएफले तेस्रो खेलमा स्पष्ट जित निकाल्दा अर्को विभागीय टोली नेपाल पुलिस क्लब वालिङ नगरपालिका स्याङ्जासँग बराबरीमा रोकिएको छ ललितपुर स्थित अखिल नेपाल फुटबल संघ इन्फाको मुख्यालयमा भएको खेलमा एपिएफ लगातार तीन खेलमा स्पष्ट जित निकालेको हो यस्तै अर्को खेलमा पुलिसले मोफसलको वालिङसँग एक एक गोलको बराबरी खेलेको हो एपिएफले स्पष्ट तेस्रो खेलमा जित निकाल्दा पहिलो हाफमा गरेको गोल निर्णायक बनेको हो एपिएफ लागि अञ्जली यौन्जन र सरू लिम्बुले पहिलो हाफमा गोल गरेका थिए अञ्जलीले सत्ताइसौँ मिनटमा पहिलो गोल गर्दा इन्जुरी दोस्रो हाफमा बराबरी गर्दै अङ्क खोसेको हो वालिङका लागि विदेशी खेलाडी मिठो इल्डाई रुथले त्रिपन्नौ मिनटमा गोल गरेकी थिइन् पहिलो हाफ गोलरहित बराबरी खेलेका टोलीले दोस्रो हाफमा आक्रामक खेल खेलेका थिए पछि परेको विभागीय टोलीका लागि रेखा पौडेलले पैसठी मिनटमा गोल गर्दै खेल बराबरीको अवस्थामा ल्याएकी थिइन् त्यसपछि दुवै टोलीले स्पष्ट जितका लागि प्रतिस्पर्धा गरे पनि पाएका राम्रो अवसर सदुपयोग गर्न नसक्दा दुवै टोलीले अङ्क बाँधेका हुन् तीन खेलबाट पुलिसले पाँच अङ्क जोडेको छ भने वालिङको दुई अङ्क मात्रै भएको छ नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले आयोजना गर्ने एनएनआइपिए स्पोर्ट्स अवार्ड फागुन आठ गते हुने भएको छ एनएनआइपिए मङ्गलबार पत्रकार सम्मेलन गरेर मध्यपुर खिमी नगरपालिकामा अवार्ड कार्यक्रम आयोजना गर्ने जनाएको आयो छ संघले स्पटक अवार्डमा राइजिङ प्लेयर अफ इयर अवार्ड विधा थप गरेको छ यस इस विधालाई स्काई ब्रान्डले प्रायोजन गर्ने पत्रकार सम्मेलनमा जानकारी दिइएको छ जनै पचास हजार रुपियाँ पुरस्कार राशिको विधाबाट एक महिला र पुरुष खेलाडी सम्मानित हुने बताइएको छ गत वर्ष खेलाडीले गरेको प्रदर्शनका आधारमा

से सम्मानित खेलाडी दस हजार गर्दै आएका छन् सम्मान गर्दै आएको छ अवार्डमा तेह्रौँ दक्षिण एसियाली खेलकुद सागमा समावेश भएका खेलाडीलाई समावेश गरिएको आयोजक खेलाडी सङ्घले जनाएको छ सङ्घको सिफारिसमा उत्कृष्ट घोषित हुने खेलाडी बाहेक अन्य विधाका विजेताको छनौट दिपक विष्ट संयोजकत्वको छनौट समितिले चयन गर्ने आयोजक संस्थाले जनाएको छ कार्यक्रममा एकजना खेलकर्मीलाई गजराज जोशी आदर्श खेलाडी र एकजना खेल पत्रकार वा फोटो पत्रकारलाई एनएनआइपिए खेल पत्रकारिता पुरस्कार प्रदान गर्दै आएको छ अब मौसम समाचार हाल देशका प्रदेश एकका पहाडी भूभागमा आंशिक बदली रहेको छ आज राति प्रदेश एक गण्डकी प्रदेश र प्रदेश, लुम्बिनी प्रदेशको भूभागमा मौसम आंशिक बदली रही बाँकी स्थानमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण आजको डायरी सरकारले भोलिबाट कोरोना भाइरस विरूद्ध खोप लगाउने भएको छ भोलि काठमाडौँ का उपका एघारवटा अस्पतालबाट कोरोना भाइरस विरूद्धको खोप लगाइने भएको हो अभियानको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट गर्नुहुने प्रधानमन्त्री कार्यालयले जनाएको छ माघ तीन गते विश्वको दोस्रो अग्लो हिमाल माउन्ट केटुको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने नेपाली आरोहीहरू आज स्वदेश फर्किएका छन् कीर्तिमानी आरोहण गरेर स्वदेश फर्किएका निर्मल पूर्जा लगायतका दसजना नेपाली आरोहीलाई बधाई दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी दिनमा सरकारलाई औपचारिक जानकारी गराएर हिमाल आरोहण गरेमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो मंगलबार बसेको नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठकले प्रतिनिधि सभा विघटन विरूद्ध थप आन्दोलनको कार्यक्रम घोषणा गरेको छ कंग्रेसको घोषित कार्यक्रम अनुसार माघ उन्नाइस गते भातृ संस्था 24 गते शुभेक्षुक र 30 गते जिल्ला स्तरबाटै विरोध प्रदर्शन गरिने छ भारतको राजधानी नयाँ दिल्लीमा प्रहरी संघको झडपमा एकजना किसानको मृत्यु भएको छ भने अन्य चारजना प्रदर्शनकारी घाइते भएका छन् नयाँ कृषि कानूनप्रति आपत्ति जनाउँदै ट्र्याक्टर सहित आन्दोलनमा उत्रिएका किसान र प्रहरीबीच झडप भएको थियो नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाड़ी संघले आयोजना गर्ने एनएनआईपीए स्पोर्ट्स अवार्ड फागुन आठ गते हुने भएको छ एनएनआईपीएले आज पत्रकार सम्मेलन गरेर मधेपुर ठिमी नगरपालिकामा अवार्ड कार्यक्रम आयोजना गर्ने जनाएको हो जनता समाचार अहिलेलाई यति नै जनताद्वारा जनताका लागि प्रसारित जनता, जनता, जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब ट्विटर फेसबुक र हाम्रो वेबसाइट कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची